आज चाहिँ हामी चाहिँ एनएफए लाई चाहिँ डिएफए मा कसरी कन्भर्जन गरिन्छ भनेर चाहिँ हामीले यस भिडियोमा सिक्ने छौं र त्यसपछि तपाईहरुलाई चाहिँ सुरुमा एउटा थ्योरम हुन्छ यसको चाहिँ हैन इक्विभ्यालेन्स अफ एनएफए एन्ड डिएफए को चाहिँ त्यो थ्योरम मैले तपाईलाई डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो थ्योरम तपाईले जे बुझ्नुहुन्छ त्यो बुझिसकेपछि चाहिँ अनि त्यसपछि यो हिसाब गर्न सक्नुहुन्छ। तर चाहिँ म यो हिसाबबाट चाहिँ तपाईहरुलाई त्यो थ्योरम पनि बुझाइदिन्छु, हिसाब गर्दै आउँछु। अनि त्यसपछि हिसाब बुझिसकेपछि तपाईले त्यो थ्योरम आफै बुझ्नुहुन्छ। र सुरुमा चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि कुनै एउटा ल्याङ्ग्वेज दिन्छ अथवा कुनै एउटा फिगर दिन्छ हैन। अनि त्यसपछि त्यो फिगरलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसलाई चाहिँ एनएफए बाट डिएफए मा कन्भर्जन गर्नुपर्छ। अनि अब यसको ल्याङ्ग्वेज लेख्नु पर्यो भने यसको ल्याङ्ग्वेज खास के हो त, स्टार्टिङ zero and with 00 or 01 दिन सक्छ, फिगरमा पनि दिन सक्छ। र अब चाहिँ हामीले यसलाई कसरी चाहिँ एनएफए बाट डिएफए मा कन्भर्जन गर्नुपर्छ भनेर हामीले म तपाईलाई यस भिडियोमा सिकाउँछु। र पछि हामीले चाहिँ यहाँ लेट गर्नुपर्ने हुन्छ। सुरुमा लेट गरिन्छ हामीले हाम्रो त्यो पाँचवटा जुन हामीले एनएफए डिएफए मा गर्दाखेरि जुन पाँचवटा लिएको थियौं नि पहिला लेट n इक्वल्स टु यसलाई n एनएफए को लागि हामीले सुरुमा यो फिगरको लागि n भनेको के छ हाम्रो qn हो कि हैन। अर्को हाम्रो हुन्छ डेल्टा n, अर्को हाम्रो हुन्छ q नट, अर्को हाम्रो हुन्छ फाइनली समेसन। यति पाँचवटा त मैले त तपाईलाई सुरुदेखि नै भन्दै आइसकेको छु। अनि त्यसपछि अब चाहिँ हामीले के भित्रको छुट्टा छुट्टै भ्यालुहरुलाई चाहिँ हामीले यतापट्टि तल लेख्नु पर्ने हुन्छ। जुन हाम्रो qn भनेको चाहिँ के छ भन्दाखेरि एउटा दुईटा तीनवटा स्टेट छ हो कि हैन। हाम्रो क्यापिटल qn भनेको के छ q नट, q1, q2 छ। अनि त्यसपछि हाम्रो यो त भइहाल्यो, ट्रान्जिसन भइहाल्यो भएन। अब हाम्रो अर्को यो के छ q नट इक्वल्स टु कति छ हाम्रो इनिशियल q नटै छ हाम्रो, यो पनि तपाईले बुझिसक्नु भयो। अब हाम्रो फाइनल स्टेट कुन छ f नट बराबर कुन छ हाम्रो q2 छ, यो पनि तपाईले बुझिहाल्नु भयो। अनि त्यसपछि हाम्रो समेसन भनेको त 0 र 1 छ। यदि तपाईले बुझिसकेपछि चाहिँ अब तपाईले यसको चाहिँ यहाँ टेबल बनाउनु पर्ने हुन्छ। टेबल कसरी बनाउने भनेर म तपाईलाई सिकाउँछु। हाम्रो डेल्टा त के छ डेल्टा n भइहाल्यो हाम्रो यो हैन। अनि त्यसपछि हाम्रो के छ दुईटा भ्यालुहरु हाम्रो 0 र 1 छ हामीसँग, 0 र 1 छ। यो पहिला पनि मैले तपाईलाई सिकाइसकेको छु कसरी चाहिँ एउटा कुनै पनि एउटा ग्राफको चाहिँ तपाईले कुनै पनि एउटा डिजाइनको चाहिँ कसरी टेबल बनाउने भनेर मैले तपाईलाई सिकाइसकेको छु। र त्यसरी हाम्रो कुन छ यहाँ q नट छ सुरुमा, अर्को हाम्रो भनेको q1 छ, अर्को हामीसँग भनेको q2 छ। यतिसम्म तपाईले बुझ्नु भयो होला। अब त्यसै q1 बाट 0 मा जाँदाखेरि q1 बाट 0 मा जाँदाखेरि हाम्रो के q नट बाट 0 मा जाँदाखेरि हाम्रो कहाँ पुग्छ हाम्रो q1 मा पुगेछ हो कि हैन। अनि सरी यो फिगरमा एउटा एकचोटी यहाँ 0 अनि q1 मा पुगेछ। अनि त्यसपछि अर्को हाम्रो q नट मै छ, कमाइदिने q नट मा पनि छ नि त, q नट मा लेख्ने दुईटा भ्यालु भएको कारणले। अनि अर्को q नट बाट 1 त कहाँ छ छैन नि त, यहाँ 1 नहुने बित्तिकै के लेख्ने हाम्रो एउटा केही पनि छैन, त्यहाँ कुनै पनि स्टेटमा गएको छैन भनेर लेख्ने। अब हामीसँग q1 देखि 0 मा कुन छ q2 छ एउटा, अनि q1 देखि 0 मा एउटा q2 छ q2 भयो। अर्को q1 देखि 1 मा हाम्रो कुन छ q2 नै छ। यति पनि तपाईले बुझ्नु भयो। अब q2 बाट त कुनै पनि छैन हाम्रो भइहाल्यो। यतिसम्म तपाईले बुझिसकेपछि चाहिँ अब हामीले के गर्छौं, अब चाहिँ हामीले डिएफए को लागि चाहिँ फेरि नयाँ टेबल चाहिँ सिर्जना गर्छौं। यहाँ राख्यो किनकि हाम्रो डिएफए को डिजाइन गर्ने बेलामा यो टेबल हामीलाई आवश्यकता पर्छ। र त्यही भएर चाहिँ अब मैले चाहिँ यो डिएफए को लागि छुट्टै एउटा हैन। अब चाहिँ अहिले हाम्रो एनएफए को लागि हामीले त्यो प्रोसेस गर्यौं, अब डिएफए को लागि गर्छौं हैन। डिएफए को लागि सुरुमा सबै त्यही हो। डिएफए मा हामीले के गर्थ्यौं जस्तै अब डिएफए लाई हामीले डी लेट गर्यौं भने पनि लेट डी गर्ने हैन। यो सबैको यसको प्रोसेसहरु ल्याङ्ग्वेजहरु सबै म तपाईलाई पीडीएफ बनाएर तल राखिसक्छु डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ एक्जाममा चाहिँ कसरी गर्ने भनेर। र डी भनेको हाम्रो के छ एउटा क्यूडी भइहाल्यो हाम्रो,
अर्को हाम्रो समेसन छ अनि अर्को हामीसँग के छ डेल्टा डी छ अर्को एफ नट एफ डी भन्नु भयो अनि क्यू नट भन्नु भयो यो तपाईले आफैले लेट गर्ने कुराहरु हो र अनि अब हाम्रो क्यूडी भन्ने कति छ यसमा क्यू नट क्यू1 क्यू2 हुन्छ यसमा चाहिँ के भएको हुन्छ समेसन भनेको त पहिलाको समेसनै भयो किनकि 0 र 1 नै हुने भयो त्यही भइहाल्यो त्यही फिगर भनेपछि अनि त्यसपछि इनपुट भनेको सेम हुने भयो अनि क्यू नट ड्याश भनेको चाहिँ हाम्रो यहाँ जुन यो क्यू नट ड्याश भनेको चाहिँ हाम्रो क्यू नटै हुन्छ जहिले पनि किनकि इनिशियल स्टेट कहिले पनि चेन्ज हुँदैन डीएफए होस् या एनएफए होस् जस्तो कन्भर्जन हुँदा पनि इनिशियल स्टेट कहिले पनि चेन्ज हुँदैन यति भइसकेपछि अब के गर्न सक्छ हामीले यसको टेबल बनाउन सक्छौँ हैन टेबलको लागि मैले यहाँ लिए थोरै ठाउँ टेबल हामीले डेल्टा डी भयो हामीसँग 0 छ हामीसँग यहाँ 1 छ यो टेबल कसरी बनाउने एकदम ध्यान दिनु होला यहाँ चाहिँ के छ भन्दा हामीसँग सुरुको कुन छ सुरुमा जहिले पनि के गर्ने जुन एनएफए को अगाडि गए हाम्रो आथे नि यसलाई लिएर तपाईले सिधै यहाँ ल्याएर रिप्लेस गराइदिनु सुरुमा बुझ्नु भयो नि त्यसको लागि हामीले क्यू नट मा के छ क्यू नट क्यू1 छ हो कि हैन सरी क्यू1 यो तपाईले इजिली यो बुझिहाल्नु भयो अब चाहिँ के गर्ने भन्दाखेरि जुनमा अब चाहिँ तपाईको यहाँ जुन स्टेपहरु आइराख्यो नि त्यो सबै स्टेपहरु तपाईले यहाँबाट चाहिँ के रे इलाबोरेट गर्दै जाने के खुलाउँदै जाने भनेको जुन अब क्यू नट क्यू1 लाई चाहिँ तपाईले यहाँ लेख्ने क्यू नट कमा क्यू1 लाई यहाँ तपाईले लेख्ने हो कि हैन यसलाई तपाईले लेख्ने बित्तिकै क्यू नट क्यू1 लाई लेख्ने बित्तिकै अब यहाँ गएर के हेर्नु भन्दाखेरि क्यू1 को भ्यालु कहाँ 0 हुँदा कहाँ छ क्यू1 अनि क्यू नट को भ्यालु 0 हुँदा कहाँ छ यहाँ लेख्नुस् क्यू1 को भ्यालु के रे 0 हुँदा कहाँ छ यहाँ लेख्नुस् अब यो कसरी लेख्नु भन्दाखेरि तपाईले यहाँ दुईटा सँगै छ नि त यो दुईटा सँगै छ हैन यो दुईटा सँगै भएपछि यहाँ पनि दुईटा सँगै छ हो कि हैन भनेको क्यू नट क्यू1 हेर्ने क्यू नट र क्यू1 हेर्ने क्यू नट र क्यू1 हेर्दाखेरि यो 0 मा गएको छ नि त यो दुईटा 0 मा गयो कि गएन दुईटालाई एउटै मान दिनुस् अनि यो दुईटालाई एउटै मान्दाखेरि यहाँ टोटल भ्यालु कुन छ क्यू1 क्यू नट क्यू2 त तीनटै यो सबै यो दुईटाको 0 मा जुन भ्यालु छ तपाईले यसलाई लिएर यहाँ लेखिदिनु पर्ने हुन्छ क्यू नट क्यू1 क्यू2 यो बुझ्नु भयो नि यो बुझ्नु पर्ने तपाईहरुले अनि त्यसपछि अरु क्यू नट र क्यू1 अब 1 मा जाँदाखेरि क्यू नट र क्यू1 अब 1 मा जाँदाखेरि हामी चाहिँ के छ यो दुईटा छ नि त अहिले हामीले यो दुईटा लियौं अब यो दुईटा लिन पर्यो फाइदा हाम्रो काम छैन हामीलाई यो किनकि यो हाम्रो सेटै हैन यो हैन अनि हामीसँग के छ क्यू2 छ यहाँ हामीले त्यही भएर क्यू2 लेख्यौं यही हो मेन बुझ्नु पर्ने यहाँ मेन कुरा भनेको यसको युनियन र यसको युनियन गरेर यहाँ लेख्ने हो के थ्योरममा चाहिँ युनियन तरिकाले बुझाछ मैले तपाईहरुलाई न्यूमेरिकल गर्न सजिलो हुन्छ भनेर यसरी बुझाइदिएको छु र त्यसपछि अब हामीसँग अर्को कुन छ अब हामीले फेरि यसलाई खुलाउनु पर्यो कि परेन खुलाउनु पर्यो नि किनकि यो त हाम्रो यहाँ आउनु पर्यो जसरी क्यू नट क्यू1 क्यू2 अब तपाईले के गर्नु पर्यो तीनटालाई हेर्दिनु पर्यो तीनटाको लागि हेर्दाखेरि 0 मा जाँदै सबै परेछ नि त यो सबै पर्दै पर्दैन क्यू नट क्यू यो सबै पर्छ त्यही भएर अब हामीले यसलाई त लेखिदैन यहाँ फाइल के रे इन्टी त लेखिदैन अब हाम्रो क्यू1 क्यू नट क्यू1 क्यू2 यो चाहिँ यहाँ हामीले लेखिन्छ किनकि 0 मा जाँदा अब यही तीनटा जाँदाखेरि अब यत्रो यहाँ सबै लेख्नु पर्यो यो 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 पनि हट्यो यो पनि हट्छ कि हट्दैन यहाँ जाँदाखेरि हाम्रो इन्टी त लेखिदैन क्यू2 आयो यहाँ हो कि हैन अब यहाँ तपाईले के हेर्न सक्नुहुन्छ भने क्यू नट क्यू1 यहाँ आएर यसको नि इलाबोरेट भइसक्यो अब अनि त्यसपछि यसको यहाँ आएर यो पनि अब यसको क्यू2 त यहाँ छैन नि त हामीले छैन छ त छैन त्यही भएर अब हामीले क्यू2 लाई इलाबोरेट गर्छौं क्यू2 लाई अब अलिकति गर्दाखेरि के भयो क्यू2 मा कुन छ 5 अब फाइललाई इलाबोरेट गर्नु पर्यो फाइललाई गर्दाखेरि 5 त के भयो 5 को 5 यसको खासै मतलबै भएन हैन अब त्यसपछि यति गरिसकेपछि अब चाहिँ हामीले इजिली यसबाट चाहिँ हामीले चाहिँ यसको यसलाई यो टेबललाई चाहिँ फिगरमा बदल्नु पर्छ हैन त्यही भएर चाहिँ सुरुमा हाम्रो इनिशियल स्टेट के छ जहिले पनि क्यू नट हुन्छ हामीले के गर्यौं यहाँ के गर्यौं क्यू नट लियौं एउटा हो कि हैन क्यू नट पछि के छ हाम्रो क्यू नट 0 मा जाँदाखेरि क्यू नट क्यू1 मा पुग्छ यो भनेको हाम्रो एउटा सिंगल स्टेट हो के अब चाहिँ भनेको क्यू नट 0 मा जाँदाखेरि चाहिँ के हुन्छ हाम्रो क्यू नट क्यू1 मा पुग्छ यही भनेछ नि अब क्यू नट 1 मा जाँदा के छ छैन 5 छ काम छैन भन्ने हो क्यू नट 1 मा जाँदाखेरि कतै पनि जाँदैन क्यू नट
अनि त्यसपछि अब Q0 Q1 हो कि हैन भनेको 5 मा जान्छ हो किन 5 भन्ने हाम्रो के छ अर्को स्टेट छ यहाँ 5 छ अनि यो भने 5 भनेको यसमा त 0 र 1 जहिले पनि त्यही भइहाल्यो 0 र 1 गइहाल्छ तपाईलाई मैले पहिले DFA मा सिकाइसकेको छु तपाईलाई यो 5 भनेको चाहिँ हाम्रो डेड स्टेट जस्तो हो के DFA मा मैले भने जहिले पनि डेड स्टेटबाट कतै पनि जाँदैन 0 र 1 मा मात्र जान्छ भनेर र हाम्रो यसको त काम सकिसक्यो किन अब Q0 Q1 बाट चाहिँ अनि 0 मा जाँदाखेरि Q0 Q1 Q2 मा गएको छैन यो भनेको हाम्रो एउटा सिंगल स्टेट हो के यसबाट कहाँ त गएको छ हाम्रो 0 मा जाँदाखेरि Q0 Q1 Q2 मा गएको छ हो कि हैन यसबाट 0 मा जाँदाखेरि Q0 Q1 Q2 मा गएको छ यो भनेको एउटा हाम्रो सिंगल स्टेट हो कि हैन अब यो 1 मा जाँदा Q2 मा गएको छ यो 1 मा जाँदा Q2 मा गएको छ है त Q2 मा गएको छ हो कि हैन अब त्यसपछि अब यो 0 मा जाँदा कता गएको छ यसमै गएको छ हो कि हैन हामी त्यही भएर के गर्छौं यही राखिदियौं इजी तरिकाले यो 0 मा जाँदा त्यही 0 मा गएको छ अब यो त्यो चाहिँ 1 मा पुग्दा Q2 मा गएको छ हो कि हैन त्यही भएर यसलाई हामीले यहाँ लिएर 1 गरेर Q2 मा लगाएर राखिदियौं अब त्यसपछि Q2 के छ Q2 त 5 मा गएको छ Q2 मा 0 नि 5 1 पनि 5 0 पनि 5 सरी 0 पनि 5 अनि 1 पनि 5 मा गछ यसरी चाहिँ तपाईले NFA लाई चाहिँ DFA मा कन्भर्जन गर्न सक्नुहुन्छ यदि तपाईहरुलाई हाम्रो भिडियो राम्रो लाग्यो मन पर्यो बुझ्नु भएको छ भने चाहिँ लाइक गरिदिनु होला शेयर गरिदिनु कमेन्ट गरिदिनु र कुनै पनि मैले चाहिँ थ्योरम चाहिँ तपाईहरुलाई बुझाउन चाहिने किनकि थ्योरममा सबै मैले तपाईलाई जुन जुन भनेको छु सबै त्यही थ्योरममा लेख्ने नै त्यही हो थोरै त्यहाँ चाहिँ तपाईलाई युनियनको कुराहरु आउँछ